दर्शक महानुभावहरू नमस्कार। यो एबी न्यूज खबरको सङ्केत हो। म कृष्ण सुवेदी भारद्वाज मित्र आज बाल विमर्शको 76औं श्रृङ्खलाका साथ यहाँहरूको सामु उपस्थित भएको छु। आज मसँग त्यति धेरै चर्चामा नरहेका तर बालबालिकाका सवालमा त्यही पनि अपाङ्ग बालबालिकाका अधिकारका लागि, उहाँहरूको संरक्षणका लागि र उहाँहरूको विकासका लागि धेरै लामो समयदेखि क्रियाशील भइरहनुभएका 2042 सालदेखि भक्तपुरबाट आरम्भ गरेको एउटा यो अपाङ्गता भएका बालबालिकाहरूको लागि काम गर्ने देशव्यापी एउटा नेटवर्कमा उहाँले 51 सालदेखि राष्ट्रिय रूपमा अगुवाई गर्नुभयो र निर्देशनको काम गर्नुभयो र धेरै विघ्न चर्चा नचाहिकन पछाडि नै बसेर यो क्षेत्रमा ज्यादै महत्त्वपूर्ण योगदान दिइरहनुभएका त्यस्ता अभियन्ता हुनुहुन्छ मसँग श्री सूर्यभक्त प्रजापति। म उहाँलाई यहाँहरूको सामु प्रस्तुत गर्दैछु। प्रजापति सर नमस्कार। नमस्कार सर। नमस्ते सर। यहाँलाई यो सवाल बालबालिकाका विचार वयस्कका कार्यक्रम बाल विमर्शमा हार्दिक स्वागत छ। धन्यवाद सर। सूर्यभक्त सर, यहाँलाई म सोधौँ कि के छ अहिले अवस्था यो अपाङ्गता भएका बालबालिकाहरूको यो अवस्था, उहाँहरूको स्वास्थ्य, उहाँहरूको शिक्षा, उहाँहरूको समुन्नतिमा अहिले कस्तो स्थिति छ? राज्यको दृष्टि कस्तो छ? यहाँहरूले कसरी काम गरिरहनु भएको छ? अलिकति यही विषयबाट सुरु गरौँ न। अपाङ्गता भएका व्यक्ति र बालबालिकाहरूको सवालमा जुन तपाईँले चाहिँ सोध्नु भएको छ, उहाँहरूको स्वास्थ्य, शिक्षा र संरक्षणको अवस्था कस्तो छ भन्ने बारेमा सर्वप्रथम त स्वास्थ्यको बारेमा राख्ने हो भने चाहिँ अब नेपाल सरकारको नीति तथा कार्यक्रमहरू र ऐनहरू जुन निर्माण भएको छ ती आधारमा हेर्ने हो भने चाहिँ निःशुल्क स्वास्थ्य सेवा पाउने, हैन, निःशुल्क पुनर्स्थापना सेवाहरू पाउने, निःशुल्क आवश्यक सहायक सामग्रीहरू प्राप्त गर्ने, अनि निरन्तर उनीहरूको चाहिँ स्वास्थ्य पहिचान गर्ने, स्वास्थ्य समस्या छ भने चाहिँ निरन्तर मूल्याङ्कन गर्ने, हैन, र आवश्यकता अनुसार चाहिँ उनीहरूको चाहिँ सहयोगहरू, सेवाहरू उपलब्ध गराउने भन्ने चाहिँ अवस्था छ। तर अब अपाङ्गता भएका व्यक्तिहरूको अवस्था कस्तो छ भन्दाखेरि चाहिँ अहिले पनि सबैभन्दा जोखिममा अपाङ्गता भएका व्यक्तिहरू र बालबालिकाहरू नै छन्। उनीहरूको अपाङ्गताका कारण चाहिँ उनीहरू रोकथाम गर्ने क्षमता, प्रतिरोधात्मक शक्ति न्यून हुने, रोग लाग्ने दर बढी हुने विश्वव्यापी मान्यता अनुसार छ। त्यसैले चाहिँ अझ विशेष उनीहरूको स्वास्थ्यको हेरचाह गर्नुपर्ने अवस्था हो। तर अब हाम्रो ऐन नीति र कानुनमा भएका कुराहरू निरूपण गर्ने, कार्यान्वयन गर्ने क्रममा चाहिँ यथार्थमा चाहिँ ती कुराहरू चाहिँ अवस्थाहरू देखिँदैन र न्यून मात्रै पाएको अवस्थाहरू छ, हैन। पछिल्लो चाहिँ अब अध्ययनहरूले के देखाएको छ भने जुन एक किसिमको चाहिँ 57% बालबालिकाहरूको पुनर्स्थापना आवश्यकता छ, तर पुनर्स्थापना सेवा पाउने चाहिँ 9.6% बालबालिकाहरू छन्, व्यक्तिहरू छन्। सहायक सामग्री 56% बालबालिकाहरूलाई चाहिने, तर 15%ले मात्रै पाएको अवस्थाहरू छ। परामर्श सेवा 41%ले पाउनुपर्ने, अहिले 4.4%ले पाएको। यो युनिसेफकै सहयोग, सिन्टेफ भन्ने एउटा चाहिँ जीवनस्तर, अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तर अध्ययनले चाहिँ 2016 मा गरेको अध्ययनको एउटा चाहिँ सानो मैले चाहिँ उल्लेख गरेँ। त्यसैले अहिले पनि हामीले भन्नु पर्यो भने चाहिँ उहाँहरू स्वास्थ्य पुनर्स्थापना र उहाँहरूले पाउनुपर्ने अवस्थाहरू न्यून छ र उहाँहरू अझै बढी जोखिममा छ भन्ने भयो। हजुर, सबैभन्दा बढी चाहिँ शिक्षामा चाहिँ बढी भन्न देखिन्छ। अपाङ्गता भएको व्यक्तिहरूको लागि बजेट परिचालन र भनौँ न र उपस्थितिको हिसाबले चाहिँ झन्डै यो 2018-19 को चाहिँ फ्ल्यास रिपोर्टले झन्डै 71,000 भन्दा बढी बालबालिकाहरू यो माध्यमिक स्तरसम्म अध्ययन गर्ने बालबालिकाहरू छन् भन्ने देखिएको छ।
सूर्यबहादुर सर, म यहाँलाई अलिकति रोकेँ बिचमै। यहाँले के भन्नुभएको थियो भने सरकारी जो तथ्याङ्क हो अपाङ्गता भएका बालबालिकाहरूको, त्यो तथ्याङ्क नै पर्याप्त छैन भनिरहनु भएको थियो भने अब त्यो तथ्याङ्कमाथिका डाटाहरूलाई कसरी विश्वास गर्ने? अब यस्तो छ, अब हामीले चाहिँ उपलब्ध तथ्याङ्कहरूलाई चाहिँ सम्मान गर्नै पर्ने भयो। तर मूलभूत रूपबाट चाहिँ अब अपाङ्गता क्षेत्रमा चाहिँ हामीले केही नमुना अध्ययनहरू पनि गरेका थियौँ। 2019 र 20मा बाजुरा, अछाम, कालीकोट र मुगुमा 40वटा विद्यालयहरूमा झन्डै 4000 बालबालिकाहरूको एउटा सानो अध्ययन गरेका थियौँ, पाइलट स्टडी। र त्यसमा लगभग 26% बालबालिकाहरूमा चाहिँ कुनै न कुनै प्रकारको अपाङ्गताको अवस्थाहरू भेटिएको थियो। तर अब हाम्रो भनेको चाहिँ यो अध्ययन चाहिँ अलि गहन अध्ययन थियो। वासिङटन ग्रुप भन्ने चाहिँ युनिसेफकै सहयोगमा बनेको त्यो औजारहरू प्रयोग गरेर हामीले गरेका थियौँ। तर अब हाम्रोतिर हुने चाहिँ अध्ययनहरू के भन्दाखेरि मेडिकल मोडलमा हुन्छ, जुन चाहिँ रोगको आधारमा सोधिन्छ र जसले गर्दाखेरि चाहिँ उत्तरहरू सही रूपबाट चाहिँ आउँदैन। र त्यो अहिले विश्वव्यापी मान्यता के छ भन्दाखेरि चाहिँ अपाङ्गता भएका बालबालिका र व्यक्तिहरूको चाहिँ अब पहिचान चाहिँ उनीहरूको कार्यगत क्षमता, फङ्सनल एसेसमेन्ट भन्छ, त्यो आधारमा गरियो भने चाहिँ सही प्रतिनिधित्व हुने र देखिने हुन्छ। यो मेडिकल मोडल अथवा चिकित्साकीय भनौँ न विधाको आधारमा, रोगको आधारमा गर्यो भने चाहिँ त्यसको चाहिँ खासै तथ्याङ्कहरू, सही तथ्याङ्कहरू नआउने अहिलेसम्मको अध्ययनले देखेको छ। र यो नेपालमा भएका चाहिँ 3-4वटा नमुना अध्ययनहरूमा पनि यो कार्यगत क्षमता फङ्सनल एसेसमेन्ट गर्दाखेरि चाहिँ तुलनात्मक रूपमा एकदम भनौँ न अपाङ्गता भएका बालबालिका र व्यक्तिहरूको सङ्ख्या चाहिँ वृद्धि भएको देखिन्छ। अब कुरा आयो होइन, 2% हाम्रो राष्ट्रिय तथ्याङ्क विभागले गरेको होइन, तथ्याङ्क विभागले गरेको चाहिँ जनगणनाको कुरा हो यो मैले भने चाहिँ होइन, 2% को हाराहारीमा। अब त्यो चाहिँ अब हामी अब आफै अनुमान गरौँ होइन, त्यो आधारमा हामी गर्दै गयो भने चाहिँ हामी सही रूपबाट चाहिँ अपाङ्गता भएका बालबालिकाहरूसम्म पुग्ने अवस्था चाहिँ हुँदैन। त्यसो भएदेखि नि सूर्यबहादुर सर, अब यही वर्ष राष्ट्रिय तथ्याङ्क लिने वर्ष पनि हो। सेन्ससले तथ्याङ्क लिन लागिरहेको छ। यो अवस्थामा यहाँहरूले जो अपाङ्गता भएका व्यक्तिहरूका बारेमा, अपाङ्गता भएका बालबालिकाका बारेमा काम गर्नुहुन्छ, यहाँहरूले त्यो तथ्याङ्क विभागसँग केही समन्वय गर्नुभएको छ त? अब चाहिँ आउने डेटा सही आउला? हजुर, एकदम सही भन्नुभयो। यो तथ्याङ्क यो अब 2078 सालको तथ्याङ्क लिने क्रममा विगत 1 वर्ष अगाडि नै तथ्याङ्क विभागले अपाङ्गता क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूसँग निरन्तर संवादहरू गरेको अवस्था थियो। र उहाँहरूले चाहिँ पनि एउटा चाहिँ संवादबाट हाम्रो एक लेभलमा चाहिँ, एक तहमा चाहिँ यो अपाङ्गता क्षेत्रको काम गर्ने संस्थाहरूको समूह, यो राष्ट्रिय छाता संस्था होइन, राष्ट्रिय अपाङ्ग महासङ्घ भन्छ, उहाँहरूको नेतृत्वमा हामीले सबै सरकारवालाहरूसँग चाहिँ हामीले संवादहरू गऱ्यौँ। र उहाँहरू पनि एक लेभलमा तालिम प्राप्त गरेर आउनु भएको रहेछ। यो विश्वव्यापी मान्यता अनुसार नै तथ्याङ्क लिनुपर्छ, यो वासिङटन ग्रुपको क्वेसनरहरू, औजारहरू प्रयोग गर्ने भन्ने चाहिँ एउटा सहमति भइसकेको थियो। तर अन्तमा गएर चाहिँ त्यो चाहिँ प्रयोग गर्न नसकिने र त्यसको विरोधहरू भयो भनेर चाहिँ अहिले फेरि उही त्यो पुरानै ढङ्गबाट चाहिँ अपाङ्गताको 10 प्रकार मेडिकल मोडल भन्छ हामी, त्यही चिकित्सकीय मोडलबाटै लिने गरेर चाहिँ यो निर्णय भएको छ र त्यसको प्रश्नावलीहरू त्यसरी नै तयार भएको छ। यसको अर्थ हामीले अपेक्षा गरे जस्तो खालको प्रणाली त्यहाँ कार्यान्वयन हुन सकेन। अब राम्रो नापो आउँदैन, 10 वर्षको लागि चाहिँ पुरानै ढङ्गले आउँछ भनिरहनु हुँदाखेरि के देखियो भने हामीले गर्ने तथ्याङ्क निकाल्ने काम त देशव्यापी गर्न त सक्दैनौँ, फेरि पनि गर्ने त सरकारले नै हो, फेरि पनि तपाईँ हामी सङ्घ संस्थाहरूले र यो क्षेत्रमा काम गर्नेहरूले सघाउने त राज्यलाई नै हो। अब यो डोठ्याङ, यो अप्ठ्यारो कसरी मिट गर्ने होला, कसरी समाधान गर्ने होला, के सोच्नु भएको छ यो बारेमा? अब यो हाम्रो सञ्जालहरूले निरन्तर उहाँसँग चाहिँ संवाद गर्ने अवस्थाहरू गरिराखेकै अवस्था छ र हामीले वकालत गर्दै गरेको अवस्थामा उहाँले के भन्नु भएको छ भने चाहिँ
यो हाम्रो चाहिँ जनगणना पश्चात चाहिँ अर्को एउटा चाहिँ यो गणना पनि हुन्छ, जीवन स्तर अध्ययन होइन। त्यो जीवन स्तर अध्ययनमा चाहिँ जुन क्वालिटेटिभ अध्ययन हुन्छ, गुणस्तरीय अध्ययनमा चाहिँ त्यसमा चाहिँ उहाँहरूले यो वाशिङटन ग्रुपको क्वेसनरहरू, प्रश्नावलीहरू प्रयोग गरेर तपाईँहरूले भने जस्तै चाहिँ हामी अध्ययन गरिदिन्छु, जुन चाहिँ तथ्याङ्क विभागकै तथ्याङ्कको रूपबाट चाहिँ मान्यता पाउँछ भन्ने चाहिँ अहिलेसम्म चाहिँ भएको चाहिँ प्रगति चाहिँ त्यो हो। कि अहिले यो देशको स्थिति के हो भने नेपालको संविधान 2072ले बालबालिकाका अधिकारलाई अत्यन्त राम्रो ढङ्गले संविधानमा समाहित गरेको, तर ऐन कानुनहरू निर्माण गर्ने काममा पर्याप्त सफलता हुन नसकिरहेको यो एउटा बडो अप्ठ्यारो स्थिति हो। र बालबालिकाहरूले पाउनुपर्ने सुविधाहरू, उहाँहरूका संरक्षणका सवालहरू, उहाँहरूका विकासका सवालहरू पर्याप्त रूपमा हुन नसकिरहेको र बालबालिकामा लगानी त्यसरी निश्चित नभइरहेको जुन एउटा अवस्था हुन्थ्यो, त्यो अवस्था हो अहिले। यो अवस्थामा बालबालिकाको सवालमा चाहिँ के छ, नीतिगत तर्जुमाका कुराहरू यहाँहरूले कसरी पाउनु भएको छ अपाङ्ग बालबालिकाको सवालमा चाहिँ? यो संविधान निर्माण पश्चात यो अपाङ्गता अधिकार सम्बन्धी पनि, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी चाहिँ ऐन 2074 होइन, त्यसको ऐन पारित भयो र त्यसपछि 76मा चाहिँ नियमावली पनि पारित भयो, 76-77मा है। अब कस्तो भयो भन्दाखेरि चाहिँ ऐनमा चाहिँ हामीले चाहिँ संयुक्त राष्ट्र सङ्घको अपाङ्गता अधिकार सम्बन्धी महासन्धि अनुसार चाहिँ भनौँ न धेरै अधिकारहरू राखियो ऐनमा। तर जब नियमावली बन्ने प्रक्रियामा चाहिँ नियमावलीमा धेरै कटौतीहरू गरियो र त्यो कटौती गरिएको हुनाले चाहिँ हाम्रो अपाङ्गता क्षेत्रमा काम गर्ने हामी साथीहरू र हाम्रो नेटवर्कहरूले चाहिँ यो नियमावली चाहिँ अपुरो छ र हामी चाहिँ यसमा परिवर्तन चाहन्छौँ भनेर चाहिँ निरन्तर हामीले चाहिँ एक किसिमको चाहिँ दबाब सृजना गर्ने कामहरू यो क्षेत्रबाट गरिरहेको अवस्थाहरू छ। र त्यसपछि भने चाहिँ अरू ऐनहरू जस्तो शिक्षा सम्बन्धी ऐनहरू होइन, अब अनिवार्य शिक्षा ऐन आएको अवस्था छ, अनि अपाङ्गता यो राष्ट्रिय शिक्षा नीति आएको अवस्था छ। ती नीतिहरूले पनि विगतमा चाहिँ भएका उपलब्धिहरू पनि त्यसबाट चाहिँ गुमेको अवस्थाहरू छ। कतिपय कानुनहरू, कतिपय सेवा सुविधाहरू पहिला पाइरहेको भन्दा गुमेको अवस्थाहरू पनि छ। त्यसैले अलिकति चाहिँ ऐनमा भएका व्यवस्थाहरूलाई अरू ऐनहरूले पनि त्यसलाई चाहिँ समावेश गरिनुपर्ने कुराहरूमा चाहिँ अलिकति कमजोरी भएको छ। विशेष गरेर अपाङ्गता अधिकार ऐन जुन छ 74 छ, त्यस अनुसारको चाहिँ जुन नियमावली आउनु पर्ने हो त्यो चाहिँ आएन। जुन हाम्रो चाहिँ अपेक्षित थियो, जुन किसिमको संवादहरू भएको थियो र जुन किसिमको हाम्रो दबाब र मागहरू थियो, यो क्षेत्रमा सहभागितामूलक जुन एउटा संवाद अनुसार भइरहेको थियो, त्यो कुराहरूलाई ब्युरोक्रेसीले चाहिँ त्यति धेरै महत्त्व नदिएर आफ्नै ढङ्गबाट अगाडि बढेको अवस्था छ। त्यसैले हामीले अझै पनि निरन्तर त्यसलाई चाहिँ परिमार्जन गर्नको लागि हामी काम गरिरहेका छौँ। अझै भन्नु केही प्रगति हुनुपर्छ, अझै थप्नुपर्छ भनेर लागिरहेका छौँ। कुनै पनि ऐनहरूको जुन संहिता, तपाईँको यो देवानी संहिता, फौजदारी संहिताका आधारमा, संविधानका आधारमा ती संहिताहरू आए, त्यसको त्योसँग नबाज्ने गरिकन विशिष्टीकृत ऐनहरू आउने हुन्। जुन यहाँले अपाङ्गता सम्बन्धीको ऐनको कुरा गर्नुभयो, यी विशिष्टीकृत ऐन हुन्। अब त्यो ऐनभन्दा पनि साह्रै कमजोर नियमावली आएको छ भनिरहनु भएको अवस्थामा यहाँहरूले संविधान अनि मूल ऐन जुन यो संहिता, जुन यो अपराध संहिता र देवानी संहितासँग यो विशिष्टीकृत ऐन अपाङ्गता भएकाहरूको सम्बन्धी ऐनको तादाम्यता कस्तो छ? हामीले चाहिँ हेरेकोमा चाहिँ विशेष गरेर भन्नु पर्यो भने चाहिँ जुन विशिष्टीकृत ऐनहरू आउँछ होइन, जस्तो अब उदाहरणको लागि होइन, राजनीतिक प्रतिनिधित्व सम्बन्धी होला होइन, अथवा चाहिँ त्यस्तै यो आरक्षण सम्बन्धी होला, अनि अथवा समावेशिता सम्बन्धी जुनहरू ऐनहरू आए होइन, ती कुराहरूमा चाहिँ जुन एउटा मूलभूत मान्यताहरू थियो, जुन तय भएको छ होइन, ती तय भएका कुराहरू चाहिँ त्यहाँ चाहिँ समाविष्ट भएन। र मैले एउटा सानो अर्को कुरा पनि भने जस्तो अब अपाङ्गता अधिकारको कार्यान्वयन चाहिँ अहिले भनौँ न
स्थानीय निकायले गर्ने भन्ने चाहिँ भएको छ है। अधिकारको सूचीमा चाहिँ स्थानीय निकायकोमा परेको छ। अनि स्थानीय निकायको काम कारबाहीहरू र सबै हेऱ्यो भने चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अपाङ्गता परिचय पत्र दिने हो र अलिकति चाहिँ सामाजिक सुरक्षा भत्ता दिने हो। त्यस बाहेक चाहिँ उहाँहरूले चाहिँ खासै भनौँ न अपाङ्गता अधिकार जुन कार्यान्वयन गर्ने अपाङ्गता अधिकार ऐनले गर्नुपर्ने जुन जिम्मेवारीहरू उत्तरदायित्वहरू त्यो चाहिँ पालना गरिरहेको अवस्था छैन। हिजो जुन किसिमको चाहिँ यो आउनुभन्दा अगाडि जिल्ला स्तरमा भएका उपलब्धिहरू पनि अहिले स्थानीय निकायहरूको जिम्मामा जाँदाखेरि त्यो पनि गुमेको अवस्थाहरू छ र त्यो पनि भइरहेको छैन। त्यसैले चाहिँ यो अब भनौँ न हामी चाहिँ असाध्यै यो क्षेत्रमा एकदम गम्भीर छौँ। हिजो भएका उपलब्धिहरू पनि अहिले आएर चाहिँ उहाँहरूले चाहिँ त्यो स्वीकार गर्न गाह्रो भइरहेछ र उहाँहरूको अधिकारमा सूची भएका कुराको पनि त्यसलाई चाहिँ बुझ्ने त्यसको क्षमता हासिल गर्ने र काम गर्नमा चाहिँ खासै रुचि देखेको छैन। श्रीवाजी, यहाँले भन्नुभयो जस्तै कि अहिले सन्तुष्ट हुने ठाउँ छैन भन्ने हो भने अर्को पाटो बिर्सिनै नहुने पाटो चाहिँ अपाङ्गता भएकाहरूको निमित्त जुन लगानीको त्यसका पनि अझ बालबालिकामा गरिने लगानीको स्थिति के देख्नु भएको छ? हामीले चाहिँ हेऱ्यो भने चाहिँ 3 तहमा हेर्नु पर्यो हामीले हैन। 3 तहको लगानीहरू हेऱ्यो भने चाहिँ विशेष गरेर चाहिँ सङ्घीय प्रणाली सङ्घीय स्तरमा धेरै जसो चाहिँ लगानी चाहिँ यो शिक्षा मन्त्रालय थ्रुबाट चाहिँ हुने भयो। एउटा सबभन्दा बढी चाहिँ शिक्षा मन्त्रालय थ्रुबाट चाहिँ परिचालन भएको देखिन्छ, सबभन्दा ठुलो बजेट अपाङ्गता क्षेत्रमा। त्यसपछि अलिकति महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत चाहिँ केन्द्रीय स्तरबाट चाहिँ 5-7 करोड रुपियाँ चाहिँ सङ्घ संस्थालाई यसो बाँड्ने हैन, त्यस्तो खालको अनुदान दिने कार्यक्रमहरू भइरहेको देखिन्छ। अनि सङ्घीय लेभलमा चाहिँ पनि एकरूपता छैन। सङ्घीय प्रदेश लेभलमा पनि एकरूपता छैन। प्रदेश नम्बर 1 र प्रदेश नम्बर 3 मा अपाङ्गता सम्बन्धी अलिकति एकीकृत ढङ्गबाट चाहिँ काम गर्नुपर्छ भन्ने सोचले समुदायमा आधारित कार्यक्रमलाई चाहिँ प्रोत्साहन गरेको देखिन्छ। तर कार्यान्वयन 1 नम्बरमा अलि गैर सरकारी संस्थासँग समन्वय गरेको हुनाले चाहिँ त्यहाँ अलि भिन्न ढङ्गबाट राम्रो ढङ्गबाट गइरहेको देखिन्छ। तर अब 3 नम्बर क्षेत्रमा बजेटहरू पहिलाको भन्दा राम्रो व्यवस्था गरिदिएको छ। हरेक पालिकालाई 3 लाख 3.5 लाख पैसा पठाएको छ, जुन पहिलाको भन्दा धेरै हो। तर पालिकाहरूले चाहिँ त्यो कुरा बुझेकै छैन र पालिकाहरू त्यो खालको काम गर्न तयार छैनन् र उहाँहरू पनि त्यही अलिकति चाहिँ च्यारिटी बेसमा चाहिँ अलिकति सहायक सामग्री बाँड्ने, अलिकति चाहिँ 1-2 वटा मिटिङहरू गर्ने र पैसा सिद्ध्याउने त्यस्तो खालको कामहरू भइरहेको देखिन्छ। हामीले चाहिँ रियल रूपबाट चाहिँ देखेको चाहिँ त्यो हो। यहाँले भन्नुभयो त्यो अब लगानीको सवालमा पनि सन्तुष्ट हुने ठाउँ छैन भने यो अवस्थामा राज्यले गरेका प्रतिबद्धताहरू CRCमा प्रतिबद्धता गरेको छ, संविधानमा व्यवस्था गरेको छ, अनि ऐनहरू राम्रो बनेको छ पनि यहाँले पनि भन्नुभयो। अनि त्यसै गरिकन यो दिगो विकास लक्ष्यमा ढुक्कैसँग बालबालिकाहरूको उन्नतिको, अपाङ्गता भएकाहरूको उन्नतिको, फरक क्षमताहरूको एउटा उन्नयन गर्ने कुरामा राज्यले प्रतिबद्धता जनाएको छ। अब यो पुरा गराउनुको निमित्त उपाय के हो त? यहाँ के सुझाव राख्न चाहनुहुन्छ? हामीले भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब राष्ट्रिय स्तरमा एउटा अपाङ्गता सम्बन्धी राष्ट्रिय समन्वय समिति बनेको अवस्था छ, प्रदेश लेभलमा पनि छ अनि स्थानीय तहमा पनि छ। तिनै तहमा जुन समन्वय समितिहरू बनाइएको अवस्थाहरू छ, त्यो समन्वय समितिको काम कर्तव्य अधिकारहरू पनि स्पष्टसँग तोकिएको अवस्था छ। तर अब कस्तो भयो भन्दाखेरि यो ब्युरोक्रेट्सहरूको हातमा पर्न गयो कि ब्युरोक्रेट्सहरूको लिडिङ नेतृत्वमा जाने भयो। अनि ब्युरोक्रेट्स त्यहाँ चाहिँ अपाङ्गता क्षेत्रका सङ्घ संस्थाका व्यक्तिहरू त्यहाँ चाहिँ उपस्थिति त हुने भयो, तर उहाँहरूको सक्रिय सहभागिता र उहाँहरूको सुनवाई है, उहाँहरूको चाहिँ भनौँ न सक्रिय चाहिँ भूमिका नपाएको जस्तो देखिन्छ। त्यसपछि यहाँले भनेको चाहिँ यहाँको भनाइअनुसार निर्णयमा अर्थपूर्ण सहभागिता भएन फरक क्षमता उनीहरूको। एकदम त्यही नै भनिरहेको मैले कि उहाँहरूको चाहिँ
खालि नाम मात्रको सहभागिता भयो, अर्थपूर्ण चाहिँ सहभागिता भएको देखिएन र त्यो धेरै जसो ब्युरोक्रेसी नै हाबी हुने एउटा पहिलादेखिको टेन्डेन्सी चाहिँ अहिले पनि चाहिँ त्यही नै त्यसैले काम गरिरहेको अवस्था छ र त्यसलाई गम्भीरतापूर्वक नलिने के त्यो सबैभन्दा हाम्रो चाहिँ समस्या भनेको त्यहाँनिर छ र दिएको अधिकारहरू कार्यान्वयन गर्ने सरकार एउटा जिम्मेवार उत्तरदायी बन्नुपर्ने कुराहरूमा चाहिँ उत्तरदायी बनाउन सकिएको अवस्था रहेनछ र हामीले बनाउन सकिया रहन्छौँ भन्ने कुरा चाहिँ म व्यक्तिगत रूपबाट चाहिँ मलाई त्यही लाग्छ। यो विश्वव्यापी महामारी जुन कोभिड-19 को समस्या हो, यसले बालबालिकाहरूमा धेरै बिघ्न असर पुर्याएकै छ। त्यसमा पनि अपाङ्गता भएका बालबालिकाहरूको स्थितिमा के छ? यो कोभिडको अवस्थासँग कसरी हेर्नु भएको छ यहाँले? एकदमै यो अहिलेको चाहिँ संवेदनशील विषय नै पर्यो यो हैन। र यो के भइरहेको देखिन्छ भन्दाखेरि अहिले पनि मैले अब हामी यहाँ विद्यालय पनि चलाइरहेका छौँ है, अपाङ्गता भएका बालबालिकाहरूको लागि विद्यालय चलाइरहेका छौँ। एउटा सानो उदाहरण मात्रै, अब मैले चाहिँ यहाँ चाहिँ विद्यालयको प्रिन्सिपलसँग सोधेँ होइन, अभिभावकहरूसँग सोधेँ, उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अहिलेसम्म स्थानीय निकायले, स्थानीय शिक्षा निकायले अपाङ्गता भएका बालबालिकाको लागि कस्तो खालको शिक्षा दिने, यो कोभिड पिरियडमा चाहिँ जुन अनलाइन शिक्षाहरू भनेर चाहिँ खुब प्रचार प्रसार भएको छ, उहाँहरूको लागि कसरी दिने भन्ने कुराको छलफल समेत भएको छैन। एउटा बैठकमा बोलाएको पनि छैन, कुनै निर्देशन दिएको छैन। भक्तपुरमा झन्डै 8वटा विद्यालयहरू छन्, उहाँहरूलाई कुनै पनि खालको निर्देशन पनि छैन, कुनै खालको मिटिङ पनि भएको छैन भनेपछि अब हजुरले बुझिहाल्नु होला कतिसम्म चाहिँ भनौँ न अब उहाँहरू चाहिँ संवेदनशील छ भन्ने कुरा चाहिँ यहीबाट थाहा हुन्छ र यो अनलाइन शिक्षामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको पहुँच कस्तो हुन्छ त्यसैबाट थाहा हुन्छ। दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ अब अपाङ्गता भएका बालबालिकाहरू सबैभन्दा जोखिममा हुन्छ, उहाँहरूको प्रतिरोधात्मक शक्ति कम हुन्छ होइन, र उहाँहरूको रोग लाग्ने दर चाहिँ मोर्बिडिटी रेट पनि धेरै हुन्छ। र त्यस्तो बालबालिकाहरूको लागि अब के गर्ने भन्ने कुरा होइन भनेर चाहिँ स्थानीय निकायहरूले खासै महत्त्वका साथ कुनै पनि कार्यक्रम ल्यायो भनेको थाहा छैन। सूर्यबाबुजी, त्यसो भए यसोभन्दा फरक पर्दैन त? काम चाहिँ गरेका छन् तर यो सरकारवालाहरूको सहभागिता गराउने प्रकारको जुन अभ्यास हुनु पर्दथ्यो त्यो भएन हैन त प्रष्ट रूपमा? यहाँ पनि त्यही नै कमजोरी मलाई चाहिँ महसुस भएको छ। हाम्रो सिफारिस त्यही हो, सहभागिताहरूलाई पनि सँगै लिएर उहाँहरूका समस्यालाई बुझेर उहाँहरूको अर्थपूर्ण सहभागिता पनि गराएर उहाँहरूको लागि नीतिहरू निर्माण गर्नुपर्दछ, कार्यक्रम चलाइनु पर्दछ। यही भयो नि त हाम्रो आजको साझा निष्कर्ष। एकदम मलाई चाहिँ एकदम सही निष्कर्ष हो कि सहभागितामूलक र अर्थपूर्ण सहभागिता भयो भने चाहिँ एक आपसमा समन्वय, सहयोग र भनौँ न अगाडि बढ्ने बाटोहरू खुल्छ र त्यो चाहिँ हाम्रो चाहिँ मुख्य पुग्नुपर्ने बाटो चाहिँ त्यही हो जस्तो लाग्छ। हजुर, यहाँसँग आज बडो विचारोत्तेजक ढङ्गले विषयमा गहिराइमा गएर छलफल गर्न हामीले प्रयत्न गऱ्यौँ, जसले गर्दा हामीले छलफल गर्न चाहेका अरू विषयहरूलाई समय पुगेन। आज यहाँले जुन आफ्नो अमूल्य समय दिनुभयो, महत्त्वपूर्ण विचारहरू राख्नुभयो, त्यसको लागि कार्यक्रम बाल विमर्शको तर्फबाट सूर्यभक्त सरलाई र खास गरिकन यो सिबिआर नेटवर्कलाई नै पनि हार्दिक धन्यवाद भन्न चाहन्छु म। धन्यवाद सर। सरलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आज हामीले बाल विमर्शको यो 76औं श्रृङ्खलामा विशेष क्षमता भएका बालबालिकाहरूको बारेमा चर्चा गऱ्यौँ। त्यही क्षेत्रका एकजना अभियन्तासँग हामीले कुराकानीहरू गऱ्यौँ। यहाँहरूले सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो। यहाँ सबै दर्शक महानुभावहरूलाई म कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु र भावी कार्यक्रमहरूका निमित्त सुझावहरूको पनि अपेक्षा गर्दै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।